नेकपा एमालेका शमशेरी दलका नेता तथा बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय डोरमणि पौडेलको प्रस्ताव र दलका सदस्यहरूको सर्वसम्मत निर्णयबाट म नेकपा एमालेको शमशेरी दलको नेतामा चयन भएको हुँ। नेपालको संविधानको धारा 168 को एक अनुसार प्रदेश सभामा बहुमत प्राप्त दलको नेताको हैसियतले प्रदेश प्रमुखबाट मुख्यमन्त्रीको शपथ लिई सरकारको नेतृत्व सम्हाल्दै आएको छु। मैले नेतृत्व लिएको केही दिन न घन्टा बित्न नपाउँदै मलाई सर्वसम्मत नेता चयन गर्ने केही माननीय सदस्यहरू अन्य गतिविधिमा लाग्नु भएको कुरा मलाई जानकारी नभएको होइन। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। तर मैले मेरो नैतिकता र इमान्दारितामा आँच आउने गरी कुनै सहमति गर्न चाहिँ। हाम्रो संविधान र हाम्रो परिकल्पना स्थिर सरकार र राजनीतिक स्थायित्व हो, म त्यसमा दृढ छु। त्यसैले मेरो पार्टीका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक दल विभाजन सम्बन्धी ल्याएको अध्यादेशको विपक्षमा पार्टीभित्रै म लगायत हामी खरो उभियौँ र उक्त अध्यादेश तत्काल फिर्ता भयो। हामीले प्रधानमन्त्रीलाई धन्यवाद दियौँ। तर आज हामीले विरोध गरेर फिर्ता गर्न लगाइएको भन्दा निकृष्ट ढङ्गले अध्यादेश ल्याइएको छ। यति मात्रै होइन, संविधानले परिकल्पना नै नगरेको अध्यादेशबाटै प्रदेश र स्थानीय तहसम्म विभाजन गर्ने जुन षड्यन्त्र गरियो त्यो अत्यन्तै निन्दनीय छ। यही अध्यादेश मार्फत बागमती प्रदेशमा पनि नेकपा एमालेका केही प्रदेश सभा सदस्य अन्य पार्टीमा सूचीकृत हुनुभयो र संसद सचिवालयमा दर्ता गरेको आधारमा नेकपा एमाले संसदीय दल विभाजन भएको भन्ने सूचना जानकारी भयो। नेपालको संविधानको धारा 188(2) बमोजिम नेपालको संविधानको भावनाको सम्मान गर्दै 78/22 मैले विश्वासको मत लिनको लागि संसद सचिवालयमा प्रस्ताव दर्ता गराउनको साथै सोही महिनाको 24 प्रदेश सभा बैठकमा पेश गरिसकेको छु। आज सो प्रस्तावको प्रक्रिया सुरु भएको छ। प्रस्तावको विषयमा सबै मान्य सदस्यहरूले आफ्नो स्वविवेक प्रयोग गरी विचार व्यक्त गर्नुहुनेछ भन्ने मेरो विश्वास छ।